कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। सोमबार राति 9:18 जति जाँदा। प्रविधिमा हुनुहुन्छ कुमार परियार, म छु महावीर विश्वकर्मा, अनि थुप्रै प्रविधिमा, थुप्रै रेडियोको प्राविधिक कक्षमा अरू थुप्रै साथीहरू हुनुहुन्छ। आज पनि हामी उसै गरी तयारी अवस्थामा आइसकेका छौँ र आज चाहिँ यो महिनाको अन्तिम श्रृङ्खला भएको कारणले गर्दाखेरि बहकिने मनमा अरू श्रृङ्खलाभन्दा अलिकति फरक हुन्छ। आज चाहिँ कुराकानी हुन्छ र मैले झन्नै बिर्सेको, यतिखेर फेसबुक लाइभमा पनि सुनिरहनु हुने साथी, युट्युबमा सुनिरहनु हुने साथी, सबैलाई पनि स्वागत छ है। रेडियो सबैतिर सुन्ने साथीहरूलाई आज चाहिँ यो महिनाको अन्तिम श्रृङ्खला भएको कारणले दुईजना साथीसँगको कुराकानी हामी लिएर आएका छौँ। हामीसँग दुईजना साथी को हुनुहुन्छ भन्ने चाहिँ बहकिने मनको फेसबुक पेजमा हिजो अस्तिदेखि नै हामी राखिरहेका थियौँ र अब त नामै भन्न पर्यो। सिन्धुलीका साथी हुनुहुन्छ बिर्ख वाइवा, यसै गरी बुटुवलकी साथी हुनुहुन्छ अध्यक्षा भुसाल। उहाँहरू दुईजनासँग हामीले 15-15वटा मुक्तक सुनेका छौँ र केही भ्याएसम्म अलिक थोर बहुत उहाँहरूको जिन्दगीको बारेमा, उहाँहरूको आफ्नै इन्फर्मेसन जस्तो कुराकानी पनि गरेका छौँ। त्यसो हुँदाखेरि साथीहरूसँग अब कतिलाई लाग्ला कि कसरी हो यो दुईजना साथीलाई चाहिँ छनौट गर्ने भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। त्यो चाहिँ कस्तो भने, हामीले सकेसम्म चाहिँ बहकिने मनमा उत्कृष्ट 6 मुक्तक हुन्छ नि हरेक हप्ता, त्यहाँ मुक्तक पढ्ने साथीहरूबाट पहिलो प्रायोरिटीमा उहाँहरूलाई लिइरहेका छौँ। र उहाँहरूलाई कसरी लिन्छौँ भने, बहकिने मनको मुक्तक पोस्ट गर्ने ठाउँमा अथवा विभिन्न ठाउँमा उहाँहरूले कमेन्ट गरिरहनु भएको हामी हेरिरहेका हुन्छौँ र त्यो कमेन्टकै आधारले अनि म आफैले नै म्यासेज पठाउँछु उहाँहरूलाई इनबक्समा नै। जस्तै बिर्खजीलाई पनि मैले बिर्खजी नमस्कार भनेर तपाईँसँग कुराकानी गर्नुहुन्छ, फुर्सद हुनुहुन्छ, मिल्छ भनेपछि अनि उहाँले रिप्लाई गरेपछि अनि हामीले कुराकानी सुरु गऱ्यौँ र यो महिनाको अन्तिम श्रृङ्खलामा चाहिँ हामीले दुईजना कुरा गर्ने साथी अन्तर्गत एकजना तपाईँलाई सोचेको हो, तपाईँको मुक्तक साताको 6 मुक्तकमा पनि परि नै रहेको छ पहिलेदेखि भनेर अध्यक्षाजीलाई पनि यसरी कुरा गरेको हो। सबैसँग हामीले त्यसरी नै कुरा गर्छौँ है। पहिलो प्रायोरिटी चाहिँ बहकिने मनमा टप 6 मुक्तकमा पर्ने साथीहरू मध्येबाट हो। अनि सधैँ टप 6मा पर्ने मान्छेसँग मात्रै कुरा गर्नुपर्छ भन्ने पनि होइन। कहिले चाहिँ निरन्तर मुक्तक लेखिरहेका साथी, अब तर बहकिने मन नै नसुनेका साथी पनि हुन सक्नुहुन्छ नि त। त्यस्तो हुँदा उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ, कहिले अलि अग्रजहरूसँग पनि कुराकानी गरौँला। तर हामीले अहिले चाहिँ प्राथमिकता चाहिँ दिइरहेका छौँ कि बहकिने मनमा मुक्तक पठाउने र टप 6मा पर्ने साथीहरू, किनभने एकदम नयाँ साथीहरू, युवा साथीहरूलाई बहकिने मन मार्फत धेरैसम्म सुनाउँ भन्ने पनि हो हाम्रो त्यो उद्देश्य चाहिँ। अगाडि नै स्थापित भएका साथीहरूले त यस्तो प्लेटफर्म धेरै पाउनुहुन्छ, उहाँहरूलाई त अरूले पनि बोलाइरहनुहुन्छ, तर हामी चाहिँ बहकिने मनसँगै जोडिएका साथीहरूलाई पहिलो प्राथमिकता दिउँ भन्ने हो। अब चाहिँ म धेरै लामो बोल्दिनँ। दुईजना साथीहरू मध्ये सुरुवातमा चाहिँ बिर्ख वाइबासँग गरेको कुराकानीमा अघि सार्छु। सिन्धुलीका साथी हुनुहुन्छ उहाँ।
बिर्खजी बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर दाजु नमस्ते अनि यहाँलाई धेरै धेरै धन्यवाद अनि बहकिने मन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको मुक्तक चाहिँ मैले पहिलेदेखि बहकिनी मनमा छनौटमा साताको 6 मुक्तकमा पनि पर्ने तपाईँको नाम चाहिँ दिमागमा बसेको नाम हो कि सिन्धुलीको बिर्ख वाइबा भनेपछि आज चाहिँ कुराकानी नै गर्न पाइयो। सिन्धुलीको कुन ठाउँ हो? हजुर भन्नु न। मेरो चाहिँ याङले गाउँपालिका वडा नम्बर 2 मा पर्छ दाजु। अघि तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो म बोलिरहँदाखेरि? त्यही त बेला बेला यसो अब सहभागी हुने गर्छु होइन, पार्टिसिपेट हुन्छु अब प्रोग्रामहरूमा, त्यहाँ आइरहेको हुन्छ, स्टाटस आइरहेको हुन्छ अनि गरिदिउँ न त भनेर अनि यसो अझै अब जन्माइराख्नु भएको छ। बहकिने मनले धेरै मुक्तकार जन्माइरहनु भएको छ होइन, मैले नि धेरै कुरा सिक्न पाएको छु। आभारी छु बहकिने मन परिवारप्रति। आज चाहिँ तपाईँको एकैपटक 15वटा मुक्तक सुन्न पायौँ। एकैपटक भन्नाले 3 चरण गरेर सुन्छौँ जो आजको कार्यक्रममा चाहिँ कि। त्यसो हुँदा यो 5वटा मुक्तक पहिलो चरणमा हामी वाचन गर्छौँ। हामी भन्नाले तपाईँ वाचन गर्नुहुन्छ, त्यो सुरु गरौँ न त। त्यसपछि अनि अरू कुराकानी गर्दै फेरि मुक्तक सुन्दै गरौँला। हुन्छ दाजु, म पहिलो चरणको मुक्तक सुरु गर्न चाहन्छु है त। हुन्छ। यो पहिलो चरणको मुक्तक, यो पहिलो मुक्तक र बहकिने मनमा पहिलोचोटि परेको मुक्तक पनि हो। मैले त्यतिखेर सिक्दै गर्दाखेरि यसो त्यो पोस्टमा हालिदिएको थिएँ अनि ठ्याक्कै सिलेक्ट भइहाल्यो क्या। कति सालतिरको कुरा यो? यो भनेपछि मैले मुक्तक लेख्न थालेको त धेरै भएको छैन, भनेको मतलब मैले त्यही 74 सालतिरबाट जुन त्यतिखेर तपाईँले मुक्तक लेख्न सिकाउनु भएको थियो होइन एकचोटि कार्यक्रममा, त्यतिखेर यसो आइडियाहरू थाहा पाएर यसो लेखिदिएको थिएँ अनि त्यतिखेर सिलेक्ट भएको मुक्तकहरू हो। 74 सालतिर होला सायद। ल हुन्छ, सुरु गरौँ। पहिलो चरणको पहिलो मुक्तक। यहाँ आफ्नाहरूले नै सताउन खोज्छन्, हँसाउन भन्दा ज्यादा रुवाउन खोज्छन्। यहाँ आफ्नाहरूले नै सताउन खोज्छन्, हँसाउन भन्दा ज्यादा रुवाउन खोज्छन्। आऊ सँगसँगै यात्रा गरौँ भन्नेहरूले नै बाटोमा ढुङ्गा राखी लडाउन खोज्छन्, बाटोमा ढुङ्गा राखी लडाउन खोज्छन्। अर्को मुक्तक। आखिर हुँदै नहुने कुराको अत्याधिक आश गरेर हो बेकार आफ्नो अमूल्य समयको नाश गरेर। आखिर हुँदै नहुने कुराको अत्याधिक आश गरेर हो बेकार आफ्नो अमूल्य समयको नाश गरेर। म मूर्खहरूलाई यसरी बदल्ने कोसिस गरिरहेछु, जस्तो कि भ्यागुतालाई दौडिने अभ्यास गरेर, जस्तो कि भ्यागुतालाई दौडिने अभ्यास गरेर। अर्को मुक्तक। दिएपछि कापी र कलम ढुक्क हुन्छन्। यो चाहिँ आफ्नै अनुभवमा लेखेको दाजु। ए हजुर। दिएपछि कापी र कलम ढुक्क हुन्छन्, बा आमा यसै गरी हरदम ढुक्क हुन्छन्। दिएपछि कापी र कलम ढुक्क हुन्छन्, बा आमा यसै गरी हरदम ढुक्क हुन्छन्। छोराछोरीको व्यवहार कस्तो छ ख्यालै छैन, भएपछि कक्षामा प्रथम ढुक्क हुन्छन्, भएपछि कक्षामा प्रथम ढुक्क हुन्छन्। अर्को मुक्तक। हुन त आफ्ना साथी आफन्तहरू नजिकै लाग्छ, र यसरी दुःख दिनु चोट दिनु पनि ठिकै लाग्छ। हुन त आफ्ना साथी आफन्तहरू नजिकै लाग्छ, र यसरी दुःख दिनु चोट दिनु पनि ठिकै लाग्छ। आखिर फल लागेको रुखमै त हो ढुङ्गा हान्ने, मान्छेले अरूको प्रगतिमा डाहा गर्नु स्वाभाविकै लाग्छ, मान्छेले अरूको प्रगतिमा डाहा गर्नु स्वाभाविकै लाग्छ। पहिलो चरणको अन्तिम मुक्तक वाचन गर्दैछु। दिएर लठी गाई गोरु धपाउन सिकाउनु भो, कुटो कोदालो पनि चलाउन सिकाउनु भो। दिएर लठी गाई गोरु धपाउन सिकाउनु भो, कुटो कोदालो पनि चलाउन सिकाउनु भो। डाक्टर पाइलट बन्नु भनी आशिष दिएर बुबाले मलाई हलो समाउन सिकाउनु भो, बुबाले मलाई हलो समाउन सिकाउनु भो। हजुर दाजु, पहिलो चरणको मैले मुक्तक वाचन गरेँ है। अघि तपाईँले के बिर्खजी तेस्रो मुक्तक वाचन गरिरहँदाखेरि मेरो आफ्नै भोगाई भन्नुभएको थियो नि, दिएपछि कापी र कलम ढुक्क हुन्छन् होइन? हजुर। तपाईँ शिक्षक हुनुहुन्छ हो? शिक्षक भन्दा नि म यसो बोर्डिङतिर पढाउने गर्थेँ होइन, गर्छु अब बेला बेला यसो अब टाइम भएको बेलामा यसो बोर्डिङतिर पनि पढाउने गर्छु हजुर। ए अहिले पनि पढाउने पेसामै आबद्ध हुनुहुन्छ कि? भनेको अहिले त लकडाउन छ, यो नहुँदाखेरि चाहिँ? हजुर, लकडाउन अगाडि चाहिँ म प्राइभेट बोर्डिङतिर यसो अब पढ्ने पनि अनि फुर्सदमा यसो बोर्डिङतिर पनि हेरिदिने गर्थेँ। पढ्दै पनि हुनुहुन्छ आफै? हजुर। कतिमा पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ? म यतै सिन्धुलीकै सदरमुकामै पढ्छु, सिन्धुली बहुमुखी क्याम्पसमा होइन। सिन्धुलीको यो पहिलो क्याम्पस पनि हो। यहाँ ब्याचलर अन्तिमतिर छ भन्नुपर्छ यतिखेर, अलिकति लकडाउनले गर्दाखेरि अलिकति यताउता लथालिङ्ग भइरहेछ। ए ठिक छ। अनि त्यसपछि तपाईँलाई मुक्तक लेख्दाखेरि नि बिर्खाजी कस्तो विषयमा चाहिँ बढी लेख्न मन लाग्ने जस्तो हुन्छ?
अब विषय अब ठ्याक्कै यही चाहिँ यति मात्रै लेख्छु भन्ने चाहिँ हुँदैन, यसको चाहिँ हुँदो रहेछ होइन। अब जस्तो यसको चाहिँ अब असीमित यो भावहरू हुँदो रहेछ क्या। जस्तो कुनै बेला हामी अब हिँड्दै गर्दाखेरि अथवा कुनै घटनाहरू देख्दाखेरि अब त्यस्तै कुराहरू पनि त्यस्तैबाट चाहिँ हामीले सिक्न पाउँदो रहेछ। जस्तो हिँड्दै गर्दाखेरि ठ्याक्कै अब यो विचार चाहिँ आइहाल्दो रहेछ क्या। यसको चाहिँ अब मुक्तक लेख्दाखेरि चाहिँ अब मेरो यो यही विचार हो भनेर चाहिँ भन्न नसकिँदो रहेछ। कुन बेला कस्तो विचार आउँछ त्यो अब त्यो समय अनुकूल अब त्यो भर पर्दो रहेछ कि। त्यो चाहिँ अनि मुक्तकमा फिट गरेको जस्तो त्यो चाहिँ होइन। हजुर। म कहिले साथीहरूसँग बस्दा गीत सुनियो भने होइन, अनि टिकटक हेर्दाखेरि पनि कहिले काहीँ त्यहाँ गीतमा त्यहाँ अभिनय गरिराख्दाखेरि यो गीत चाहिँ बहकिनी मनमा बजाउनु मिल्छ भने जस्तो लाग्छ कि ट्याक्कै ध्यान चाहिँ बहकिनी मन आइहाल्छ। हजुर। त्यस्तै तपाईँ सोचिहाल्दा मुक्तकमा के लेख्ने भन्ने नै त्यस्तो हुन्छ होला होइन। हजुर दाजु, त्यही अब हिँड्दै गर्दाखेरि अब त्यो विचार अनुसार अब समय सान्दर्भिक अब समय अनुसार के चलिरहेको छ होइन, त्यो अनुसार पनि हुन्छ कुनै बेला। कति जति लेख्नुभयो मुक्तक चाहिँ? हजुर, मुक्तक कति संख्यामा चाहिँ कति जति लेखिसक्नु अनुमानित? अब अन्दाज अब संख्या अब लेख्न त सुरुदेखि लेखेँ। अब सुरुको त्यति मुक्तक जस्तो भएको छैन होइन। त्यो अब सिकाइमा नै भयो। अब धेरै मैले भनेको अब त्यो 74 सालको पहिलो श्रृङ्खलामा तपाईँले सायद पहिलो श्रृङ्खला नै लाग्छ मलाई, तपाईँ त्यतिखेर मुक्तक लेख्न सिकाउनु भएको थियो। त्योभन्दा अगाडि चाहिँ म अब मैले +2 पढ्दासम्म मैले मुक्तक लेख्न सिकेकै थिएन क्या। जब बजार यता सदरमुकाम जाएँ अनि कलेजतिर साथीहरूले अब उहाँहरू लाग्नु भएको रहेछ यो क्षेत्रमा होइन, अनि के रहेछ भनेर अब सुन्न चाहिँ बहकिनी मन पहिलादेखि नै सुनेको, तर मुक्तक चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ त्यति थाहा थिएन मलाई। ल अब दोस्रो चरणको 5वटा मुक्तक सुनाउन त। हुन्छ दाजु, म दोस्रो चरणको मुक्तक पनि सुनाउँछु है त। ल दोस्रो चरणको यो 6औं मुक्तक, तर दोस्रो चरणको पहिलो मुक्तक। हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन्, नमानी लाज यो दुनियाँ खेल्न थाल्छन्। हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन्, नमानी लाज यो दुनियाँ खेल्न थाल्छन्। आफ्नो भनी नजिक त जानै नहुने भो, सम्झेर नारीलाई गुडिया खेल्न थाल्छन्, सम्झेर नारीलाई गुडिया खेल्न थाल्छन्। अर्को मुक्तक। योग्यताले 7-8 कक्षामै फेल भएको हुनुपर्छ, जिन्दगीको मामिलामा चलखेल भएको हुनुपर्छ। योग्यताले 7-8 कक्षामै फेल भएको हुनुपर्छ, जिन्दगीको मामिलामा चलखेल भएको हुनुपर्छ। यदि मालिक बन्ने भए, नेता मन्त्री नै बन्ने भए, थोर बहुत भ्रष्टाचारमा सामेल भएको हुनुपर्छ, थोर बहुत भ्रष्टाचारमा सामेल भएको हुनुपर्छ। दोस्रो चरणको यो तेस्रो मुक्तक। म सोचिरहेथे खै के को हल्ला चलेछ, आखिर सोच्दै नसोचेको हल्ला चलेछ। म सोचिरहेथे खै के को हल्ला चलेछ, आखिर सोच्दै नसोचेको हल्ला चलेछ। यहाँ झुटो हल्ला फैलिन्छ ख्यालै गरिन, साँच्चै उता उनको बिहेको हल्ला चलेछ, साँच्चै उता उनको बिहेको हल्ला चलेछ। अर्को मुक्तक। जतिसुकै गरे नि बयान बढाई चढाई चिन्न सकेन, बरु दुःख मात्र दिइरह्यो थाहै नपाई चिन्न सकेन। जतिसुकै गरे नि बयान बढाई चढाई चिन्न सकेन, बरु दुःख मात्र दिइरह्यो थाहै नपाई चिन्न सकेन। म जुन समयको महत्त्व सुनाउँदै हिँडेको थिएँ, दुःख लाग्छ त्यही समयले नै मलाई चिन्न सकेन, दुःख लाग्छ त्यही समयले नै मलाई चिन्न सकेन। दोस्रो चरणको अन्तिम मुक्तक। आउँछ जीवनमा बाधा अडचन पीर मान्नुहुन्न, सोचे जस्तो कसैका पनि छैनन् पीर मान्नुहुन्न। आउँछ जीवनमा बाधा अडचन पीर मान्नुहुन्न, सोचे जस्तो कसैका पनि छैनन् पीर मान्नुहुन्न। तिम्रा हाम्रा हात छ खुट्टा छ कमाउला खाउला, यहाँ हात खुट्टा नहुनेहरू बाँचेकै छन् पीर मान्नुहुन्न, यहाँ हात खुट्टा नहुनेहरू बाँचेकै छन् पीर मान्नुहुन्न। हजुर दाजु। अनि अघि तपाईँले भन्नुभएको थियो नि बिर्खजी कि गाउँबाट सदरमुकाम आइसकेपछि चाहिँ साहित्यिक कुराहरूमा पनि अलिक बढी इन्भल्भ भएँ भन्नुभएको थियो नि। हजुर। कस्तो छ साहित्यिक माहौल, मुक्तक लेखनकै माहौल सिन्धुलीमा, तपाईँ बसेको ठाउँमा के छ? सिन्धुलीमा अलि सिन्धुलीमा चलिरहेको छ। अब यो मुक्तक अब ठ्याक्कै यहाँ चाहिँ अब हरेक विषयमा जो साथीहरूले चाहिँ अब कलम चलाइराख्नु भएको छ होइन। अब मुक्तकमा पनि जो साथीहरू केही साथीहरू अगाडि नै हुनुहुन्छ। जस्तो प्राय म एउटा हुन त अब मैले सबै साथीको नाम चाहिँ मैले लिन सक्दिनँ, प्राय बहकिनी मन म परिरहनु भएको छ, म सम्झिन चाहन्छु। सम्झिँदा हुन्छ, तपाईँले केही साथीहरूको नामै लिनुभयो पनि हुन्छ बिर्खजी, किनभने उहाँहरूलाई पनि प्रोत्साहन जस्तो पनि हुन्छ नि त। हजुर, उहाँ हुनुहुन्छ जस्तो प्राय बहकिनी मन म परिराख्नु हुने रेशमा बुनी हुनुहुन्छ नि,
रेशमा बुनी अनि कृष्णराज थिम हुनुहुन्छ, सन्देश अधिकारी, उहाँहरूको प्राय पढिराख्नु भएको छ। अनि थुप्रै साथीहरू हुनुहुन्छ होइन, कसैको अहिले मैले नाम सम्झिन सकिनँ। उहाँहरू पहिलेदेखि नै खारिराख्नु भएको रहेछ। अनि मैले पछि चाहिँ अनि उहाँहरू अब साहित्यिक कार्यक्रमहरू हुँदाखेरि नजिक हुन पाएँ उहाँहरूसँग, अनि यसरी नै सिक्न पाएँ। कार्यक्रमहरू चाहिँ यो अहिलेको यो कोरोनावाला महामारीको जुन लखडा छ यो हुनुभन्दा अगाडि साहित्यिक कार्यक्रमहरू नै पनि कति हुन्थे, कस्तो छ? अहिले त भर्चुअल माध्यमहरूमा हुन्छ होइन, फेसबुकमा, त्यसपछि जुम मिटिङहरूमा। पहिला त लकडाउन पहिला त यहाँ हप्तामा कार्यक्रमहरू भइरहन्थ्यो। अनि अब स्टुडियो रेडियोहरूले पनि निकै भूमिका खेलिरहेको छ होइन जिल्लामा। साहित्यिक कार्यक्रम अलिक माहौल बढाइराख्नु भएको छ। अहिले पनि यो कोरोना महामारी बिचमा पनि अलिकति लागि नै परिराख्नु भएको छ, यसको सामना गरिराख्नु भएको छ साथीहरूले। पहिला चाहिँ लकडाउनभन्दा पहिला चाहिँ कार्यक्रमहरू एकदमै हुन्थ्यो। अब तेस्रो चरणको मुक्तकतिर लागौँ त्यसो भए बिर्खजी। हुन्छ दाजु। ल अब तेस्रो चरणको पहिलो मुक्तक म सुरु गर्न चाहन्छु। हो गरेर आफैले ठुलै भुल दिलमा सजाइछु, सजाउनु हुन्न थियो बिल्कुल दिलमा सजाइछु। हो गरेर आफैले ठुलै भुल दिलमा सजाइछु, सजाउनु हुन्न थियो बिल्कुल दिलमा सजाइछु। ऊ पत्थर रहेछ जो गोरेटोमा पनि नसुहाउने, जसलाई मैले सम्झेर फुल दिलमा सजाइछु, जसलाई मैले सम्झेर फुल दिलमा सजाइछु। अर्को मुक्तक। बने जस्तो गरेर शुभचिन्तक किन भएको होला, कुरा सुन्दा नि पर्छु चिन्तक किन भएको होला। बने जस्तो गरेर शुभचिन्तक किन भएको होला, कुरा सुन्दा नि पर्छु चिन्तक किन भएको होला। मैले 24-25 उमेरमा नि बिहे नगरेको भनेर मेरो छिमेकीलाई चाहिँ सकसक किन भएको होला, मेरो छिमेकीलाई चाहिँ सकसक किन भएको होला। अर्को मुक्तक। बनाएर हँसिलो अनुहार मलिन छुट्टिनु पर्यो। यो बकिने मनमा अन्तिम पटक यो केही गत हप्तातिर परेको मुक्त, यो अन्तिमचोटि अहिलेसम्मको अन्तिमचोटि परेको मुक्तहरू हो। बनाएर हँसिलो अनुहार मलिन छुट्टिनु पर्यो, आखिर टिक्दै टिकेन 1-2 दिन छुट्टिनु पर्यो। बनाएर हँसिलो अनुहार मलिन छुट्टिनु पर्यो, आखिर टिक्दै टिकेन 1-2 दिन छुट्टिनु पर्यो। मैले यसकारण राशिफलको विश्वास तोडेको हुँ, जब सम्बन्ध सुधार हुन्छ भनेकै दिन छुट्टिनु पर्यो, जब सम्बन्ध सुधार हुन्छ भनेकै दिन छुट्टिनु पर्यो। मलाई याद आयो भाषण गरेको। अर्को मुक्तक। थोरै निस्वार्थ अलि बढी अहम चाहिँदो रहेछ, साथमा आफ्नै मान्छे हर कदम चाहिँदो रहेछ। थोरै निस्वार्थ अलि बढी अहम चाहिँदो रहेछ, साथमा आफ्नै मान्छे हर कदम चाहिँदो रहेछ। मनज्ञ धन नहुने तर मन हुनेहरूको नजरमा समाजसेवी बन्न पनि यहाँ रकम चाहिँदो रहेछ, समाजसेवी बन्न पनि यहाँ रकम चाहिँदो रहेछ। तेस्रो अथवा अन्तिम चरणको अन्तिम मुक्तक खेर। साँचो बोल्छ बरु ढाड्दैन कसरी भनौँ, यस्ताले अरूको जुठो चाट्दैन कसरी भनौँ। साँचो बोल्छ बरु ढाड्दैन कसरी भनौँ, यस्ताले अरूको जुठो चाट्दैन कसरी भनौँ। जसले मेरो अघि पछि अरूको कुरा काट्छ, उसले मेरो चाहिँ कुरा काट्दैन कसरी भनौँ, उसले मेरो चाहिँ कुरा काट्दैन कसरी भनौँ। एकदम सबैले यो मनमा राख्नुपर्ने मुक्तकबाट टुङ्ग्याउनु भयो तपाईँले। गजब हो यो होइन। हामी पनि कतिको कुरा काटिरहेको हुन्छौँ, अरूले नै हामीसँग कुरा काटिरहेको हुन्छन् होइन। ठिक हो। यो अब अन्तमा मलाई सोध्न मन लागेको तपाईँसँग कि जब मैले तपाईँलाई आफैले म्यासेज पठाएँ नि बहकिने मनमा आएको कमेन्टमा हेरेर बिर्खजी तपाईँसँग सल्लाह गर्नु छ है भनेर, अनि त्यसपछि बहकिने मनमा यदि तपाईँ इच्छुक हुनुहुन्छ भने चाहिँ हामी तपाईँसँग कुरा गर्न सोचिरहेछौँ के गर्ने होला भनिसकेपछि लगभग हामी अब कुरा गर्ने भयौँ अनि मुक्तकहरू तयार गर्नुहोस् भनिसकेपछि तपाईँलाई चाहिँ कस्तो लागेको थियो, तपाईँको मनमा के खेलेको थियो, अथवा कार्यक्रममा म यो कुरा चाहिँ भन्छु भने जस्तो जुन आजको हाम्रो कुराकानीमा निस्किन कि के थियो कुरा? त्यतिखेर तपाईँले सुरुमा तपाईँले मलाई एसएमएस गर्नुभएको रहेछ होइन इनबक्समा, अनि मैले एकदम खुल्दुली लाग्यो। अनि तपाईँले अब त्यति पहिला नबोलेको अब मान्छेसँग फेरि यसरी एकैचोटि बोल्नु भएछ के होला भनेर एकदम खुल्दुली पनि लाग्यो। अनि तपाईँले 2-3 मेसेज पनि गरेँ मैले होइन, अनि तपाईँले यो हो भनेर चाहिँ अनि यसरी भनेर चाहिँ भन्नुभयो। अनि त्यतिखेर मलाई एकदम खुसी लाग्यो। अनि यतिखेर जस मैले सोचेको पनि थिएन कि यति छोटो समयमा अब मैले मुक्तक लेख्न थालेको अब भर्खर बजोस् धेरै सुधार भएको चाहिँ अब भर्खरै भन्नुभएको छ। यति किन मनमा यसरी विशेष तरिकाले तपाईँसँग बोल्न पाउँछु भनेर चाहिँ मैले सोचेको पनि थिएन होइन दाजु। जस मलाई यो अवसर दिनुभयो
बहकिने मन परिवारले अनि विशेष गरी तपाईँले मलाई यहाँसम्म डोर्याउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो प्रश्नबाट अलिकति प्रश्न पार्न खोजेको कुरा चाहिँ के भने कति साथीहरू कसरी मान्छे छनौट गरिरहेछन् यिनीहरूले भने जस्तो पनि लाग्न सक्छ नि त। नजिकको मान्छेलाई मात्रै बोलाइरहेछ कि भने जस्तो फेरि पछिल्लो समय त अनावश्यक आरोप पनि छ कि हामीमाथि। मलाई कहिले काहीँ अचम्म लाग्छ होइन। त्यो कसैले नसोचे पनि हुन्छ, त्यो बिल्कुलै नसोचे पनि हुन्छ। अब बहकिने मनले जो सबैले पालो पालो डोर्याउने कुरा हो भन्ने कुरा चाहिँ अब एकैचोटि त अब सबैलाई अब सम्हाल्न नसकिएला होइन। अब त्यो बिस्तारै बिस्तारै त्यही भएर त्यही मैले भन्न खोजेको चाहिँ त्यो प्राय सहभागिता जनाइरहने र साताको 6 मुक्तकमा परेको साथीहरूलाई चाहिँ पहिलो प्रायोरिटी हो। अनि कमेन्टमा हामीले याद गरिरहेको हुन्छौँ। अनि कमेन्ट देखेपछि अनि म्यासेज तपाईँलाई जस्तै पर्सनली म्यासेज पठाउँछ, नमस्कार है बिर्खाजी भनेर रिप्लाई आएपछि यो विषयमा कुरा गर्न खोजेको भनेर। हुन्छ ल बिर्खाजी, तपाईँसँग कुराकानी भयो आज, मजा आयो। ल छुट्यौँ है त आज। ल हुन्छ दाजु, धेरै धेरै धन्यवाद। बहकिने मन परिवारलाई पनि लगायत तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। भर्खर सुन्नुभयो सिन्धुलीका साथी बिर्खा वाइबासँग गरिएको कुराकानी। उहाँको 15वटा मुक्तक पनि सुनियो। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि युट्युबमा पनि एकैछिनपछि हामी यो कार्यक्रम हामी अपलोड गर्छौँ, तपाईँ सुन्न सक्नुहुन्छ। बहकिने मनको अन्तिम श्रृङ्खलामा चाहिँ हामी 2 जना साथीसँग मुक्तक सुन्ने खालको कार्यक्रम गर्छौँ। अरू बेला चाहिँ प्रेमको विषयमा हुन्छ, अरू बेलाको फर्मेट चाहिँ त्यस्तो हुन्छ। बिर्खजीपछि अब म बुटवलकी साथी अध्यक्षा भुषालसँग गरिएको कुराकानी म अगाडि सार्छु। अध्यक्षजी, तपाईँलाई बहकिने मनमा स्वागत छ। धन्यवाद। बुटवल कहाँ हो, कुन ठाउँमा, तपाईँबाटै सुनौँ न। बुटवल देवीनगर 11 उपमहानगरपालिका। अनि के गर्नुहुन्छ अध्यक्षजी तपाईँ? म अहिले अध्ययन गर्छु। कहाँ गर्नुहुन्छ, कतिमा गर्नुहुन्छ, त्यो नि अलि सप्रसँग भनिदिनु न। हजुर, अलि लामो जवाफ दिए यसरी भनिदिनु न, कहाँ गर्नुहुन्छ अध्ययन? म सिद्धार्थ मेडिकल कलेज। तपाईँलाई कतिमा गर्नुहुन्छ पनि फेरि अर्को प्रश्न सोध्नु पर्ने भयो कि एकैचोटि भनिदिनुहुन्छ कि भनेको? सिद्धार्थ मेडिकल कलेज, मैले ल्याब पढ्दैछु अहिले। ए ल, पहिलो चरणको 5वटा मुक्तक सुनाउन त तपाईँको, अनि बाँकी कुरा गरौँला। सुरु गर्छु है। ल हुन्छ। धोकाको पुरानो कहानी केर मेट नहोस्, लगानी नहोस् मायामा अब बजेट नहोस्, फेरि नबल्जियोस् निको भइसकेको घाउ। धोकाको पुरानो कहानी केर मेट नहोस्, लगानी नहोस् मायामा अब बजेट नहोस्, फेरि नबल्जियोस् निको भइसकेको घाउ। छोडेर जानेसँग कहिल्यै भेट नहोस्। समाजका अगुवासँग गरौँ सवाल सबै मिलेर, जोगाउँछौ रूढिवादी कति साल सबै मिलेर। आऊ नयाँ विचारहरू हो हामी एकजुट बनौ। समाजका अगुवासँग गरौँ सवाल सबै मिलेर, जोगाउँछौ रूढिवादी कति साल सबै मिलेर। आऊ नयाँ विचारहरू हो हामी एकजुट बनौ। भत्काइदेऊ विभेदको पर्खाल सबै मिलेर। बाहिर जाँदा मरिन्छ ठाने घरमै बसिरहे, होला भोकले ज्यान लाने घरमै बसिरहे। कर्मचारीहरूको त तलब पाकिरहेकै छ। बाहिर जाँदा मरिन्छ ठाने घरमै बसिरहे, होला भोकले ज्यान लाने घरमै बसिरहे। कर्मचारीहरूको त तलब पाकिरहेकै छ, बेरोजगारहरूले के खाने घरमै बसिरहे। तिमीलाई मन पराए नसोचेकै भयो, चोटै चोट मात्र खाए नसोचेकै भयो। जात भात हाबी भयो हाम्रो मायामा। तिमीलाई मन पराए नसोचेकै भयो, चोटै चोट मात्र खाए नसोचेकै भयो। जात भात हाबी भयो हाम्रो मायामा, अन्तिममा मृत्यु पाए नसोचेकै भयो। यो रुकुम काण्डलाई आधार मानेर लेखेको थिएँ। ए हजुर। मच्याउँदै सनसनी रङ्गीन देखिरहेका छन्, सिरासँगै धमनी रङ्गीन देखिरहेका छन्। हो तिमी मेरो जिन्दगीमा आएदेखि। मच्याउँदै सनसनी रङ्गीन देखिरहेका छन्, सिरासँगै धमनी रङ्गीन देखिरहेका छन्।
हो तिमी मेरो जिन्दगीमा आएदेखि अचेल सपनी पनि रङ्गीन देखिरहेका छन्। 5 वटा सकियो है अध्यक्षजी। हजुर, तपाईले मुक्तक लेख्न सुरु गर्नु भएको चाहिँ कहिलेबाट? त्यस्तै 1-2 वर्ष जति भयो। अनि कति जति लेख्नुभयो लेख्न चाहिँ? त्यस्तै 1-2 सय, कहिलेकाहीँ मात्र लेख्छु, सधैँ समय पनि मिल्दैन। प्राय तपाईँ मुक्तक चाहिँ कस्तो खाले लेख्न रुचाउनुहुन्छ अध्यक्षजी? अब खै धेरै मुक्तकहरू यस्तै माया प्रेमकै आउँछन् धेरै जसो, कहीँ त्यसको लागि यस्तै हुन्छन्। मुक्तक चाहिँ प्राय लेख्दाखेरि कुनै घटनाले छोएर, अघि तपाईँले भन्नुभएको थियो नि रुकुमको त्यो हत्याकाण्डको बारेमा त्यसपछि लेखेको भनेर, प्राय चाहिँ यस्ता घटनाहरूले छोएर पनि लेख्नुहुन्छ, आफैले भोगेको त्यस्तो हुन्छ कि कुनै कल्पनाशीलतामा रहेर पनि कस्तो हुन्छ कि दुवै हुन्छ, के गर्नुहुन्छ प्राय? यो माया प्रेमको त कल्पना हो, यस्तो माया प्रेममा परेर चाहिँ लेखे होइन। हजुर। अनि यस्तो हत्याकाण्ड त अब जो देखिन्छ त्यही लेख्ने हो। हुन्छ, अब तपाईँको अर्को चरणको, दोस्रो चरणको 5 वटा मुक्तक पनि सुनाउन। यही कुराको लाग्छ पिर के पो हुने हो, उता सिमानामा आखिर के पो हुने हो, यता मेरो दायाँ आँखा फरफराइरहेछ। यही कुराको लाग्छ पिर के पो हुने हो, उता सिमानामा आखिर के पो हुने हो, यता मेरो दायाँ आँखा फरफराइरहेछ, पल्टनमा छ तिम्रो जागिर के पो हुने हो। समाला अब आफ्नै घर भनिरहेछन् बाले, पाएकी छौ राम्रो अवसर भनिरहेछन् बाले, जापानतिर बस्ने केटा माग्न आएको छ। समाला अब आफ्नै घर भनिरहेछन् बाले, पाएकी छौ राम्रो अवसर भनिरहेछन् बाले, जापानतिर बस्ने केटा माग्न आएको छ, यही मङ्सिरमा बिहे गर भनिरहेछन् बाले। बानी व्यवहार हुन्न निको भर नपर्नु भन्छन्, क्षणभरमै फेरिने बोलीको भर नपर्नु भन्छन्, के थाहा तिमीले पनि धोका दिने पो हौ कि। बानी व्यवहार हुन्न निको भर नपर्नु भन्छन्, क्षणभरमै फेरिने बोलीको भर नपर्नु भन्छन्, के थाहा तिमीले पनि धोका दिने पो हौ कि। विश्वास हुँदैन परदेशीको भर नपर्नु भन्छन्। भएन सोचेको अनुकूल बैली झर्न लाग्यो, बेपत्ता भो मेरो बुलबुल बैली झर्न लाग्यो, त्यहाँ सुसार गर्ने पनि कोही छैन यहाँ। भएन सोचेको अनुकूल बैली झर्न लाग्यो, बेपत्ता हो मेरो बुलबुल बैली झर्न लाग्यो, त्यहाँ सुसार गर्ने पनि कोही छैन यहाँ। पानी नपाई एउटा फुल बैली झर्न लाग्यो। अरू कसैबाट धोका पाएपछि थाहा होला, नछुट्टिने बाचा कसम खाएपछि थाहा होला, भुलिदेऊ भन्छौ मलाई भुल्न कति गाह्रो हुन्छ। अरू कसैबाट धोका पाएपछि थाहा होला, नछुट्टिने बाचा कसम खाएपछि थाहा होला, भुलिदेऊ भन्छौ मलाई भुल्न कति गाह्रो हुन्छ, आफूले माया गर्ने मान्छे गुमाएपछि थाहा होला। तपाईँ बहकिने मन सुन्ने साथी भएको कारणले गर्दाखेरि पनि तपाईँसँग मलाई सोध्न मन लागेको चाहिँ, म बहकिने मन पहिले पनि सुन्ने गर्थेँ, राम्रो लाग्छ मलाई। म नछुटाइ सुन्छु, तर राख्न चाहिँ पहिले राख्थेँ, बिचमा छोडिरहेको थिएँ, फेरि एक दिन राखेको पर्यो। अब 4 प्रतिस्पर्धासम्म भाग लिन नपाइँदो रहेछ, त्यो चाहिँ राम्रो लाग्छ मलाई। होइन, मैले बहकिने मनको त्यो प्रशंसा सुन्न खोजेको चाहिँ होइन कि, मैले के सोध्न खोजिरहेको थिएँ भने तपाईँलाई यसो गर्दैदेखि चाहिँ हुन्थ्यो भन्ने केही लाग्छ, कार्यक्रममा यस्तो चाहिँ भइदियो हुन्थ्यो भन्ने, किनभने तपाईँ बहकिने मन सुन्ने साथी भएको कारणले मैले त्यो सोधेको के। सबै राम्रै छ, त्यस्तो खै सुझाव सल्लाह त दिनु नै पर्दैन। अनि बहकिने मनमा तपाईँसँग अब मुक्तक तपाईँको सुन्ने भनेर कुरा गर्ने, अब कुरा हामी रेकर्ड गर्ने भनेर आउँदाखेरि कुराकानीमा यो चाहिँ कुरा नछुटाइकन भन्छु भन्ने त्यस्तो केही लागेको थियो तपाईँलाई? यो चाहिँ भन्छु भने जस्तो के आफैले सुन्ने कार्यक्रममा आफै बोलिरहँदाखेरि? नै सबै राम्रो छ, केही भन्नु नै छैन। ल अर्को मुक्तक सुनाऊ त्यसो भए, तेस्रो चरणको। तपाईँको अलिक कम बोल्ने बानी रहेछ, त्यसो हुँदा नि मलाई चाहिँ तपाईँलाई धेरै बोलाउनको लागि के प्रश्न गर्ने भन्ने जस्तो भइरहेछ कि, अप्ठ्यारो जस्तो। हुन्छ, तपाईँको मुक्तक सुनौ अध्यक्षजी अब अर्को तेस्रो चरणको।
आफू जन्मेको ठाउँ अनि घर फेर्नुपर्छ, नचाहँदा नचाहँदै पनि थर फेर्नुपर्छ। माइतमा सुख शैलमा हुर्केकी छोरीले आफू जन्मेको ठाउँ अनि घर फेर्नुपर्छ, नचाहँदा नचाहँदै पनि थर फेर्नुपर्छ। माइतमा सुख शैलमा हुर्केकी छोरीले पराईको घर गएपछि रहर फेर्नुपर्छ। नगर्नु कसैसँग धेरै लसपस, ज्यान जान सक्छ, पार्छ यसले छिनमै सहस नहस ज्यान जान सक्छ। आफू पनि बच्नुहोस्, अरूलाई पनि बताउनुहोस्। नगर्नु कसैसँग धेरै लसपस, ज्यान जान सक्छ, पार्छ यसले छिनमै सहस नहस ज्यान जान सक्छ। आफू पनि बच्नुहोस्, अरूलाई पनि बताउनुहोस्। फैलिएको छ कोरोना भाइरस, ज्यान जान सक्छ। अहिलेको यो महामारी छ नि, हजुर, त्यसैलाई यो पनि आधार मानेर लेखिरहेको। ए हजुर हजुर। अब अर्को। दुखाए पनि मेरो मन गुनासो गर्दिन, रोकिएला बरु धड्कन गुनासो गर्दिन। मैले मन पराएको मान्छे हौ तिमी। दुखाए पनि मेरो मन गुनासो गर्दिन, रोकिएला बरु धड्कन गुनासो गर्दिन। मैले मन पराएको मान्छे हौ तिमी। लगाए पनि कठोर वचन गुनासो गर्दिन। आफूले मन पराएको मान्छेले कठोर वचन लगाए नि गुनासो गर्दैन र के। ए हजुर हजुर। मजाले अरूको जीवनसँग खेली किन सोचेनौ, भिजेका होलान् आँखाका परेली किन सोचेनौ। अरूको अनुहारमा एसिड छप्नुभन्दा पहिले मजाले अरूको जीवनसँग खेली किन सोचेनौ, भिजेका होलान् आँखाका परेली किन सोचेनौ। अरूको अनुहारमा एसिड छाप्नुभन्दा पहिले आफ्नो घरमा पनि त छन् चेली किन सोचेनौ। अहिले पनि यस्तो छ नि, माया प्रेम यो सफल भएन भने एसिड छापिदिनु। केही दिन पहिले पनि त त्यस्तो घटना भएको थियो। त्यस्तै भइरहेको थियो अनि त्यसैलाई आधार मानेर लेखेको। ए हजुर। पर अब मेरै भर केही चिन्ता नलेऊ, नमाना केही डर केही चिन्ता नलेऊ। तिमीलाई प्रेम रोग लागेकै हो भने। पर अब मेरै भर केही चिन्ता नलेऊ, नमाना केही डर केही चिन्ता नलेऊ। तिमीलाई प्रेम रोग लागेकै हो भने म बनुला डाक्टर केही चिन्ता नलेऊ। बहकिने मनमा तपाईँको मुक्तकहरू पनि सुन्यौं, केही अलि थोरै जस्तो कुराकानी पनि गर्यौं। तपाईँ चाहिँ मुक्तक लेखनमा लागिरहँदाखेरि अब ठिकै छ होइन, हामी धेरै, म आफै पनि होइन लेखिरहने हो भनेर लेखिरहिरहेका छौँ कि किताब नै निकाल्ने तरिकाले लाग्नुपर्छ भनेर त्यस्तो पनि सोचिरहनु भएको छ कि कस्तो छ? नाइ, त्यस्तो किताबै निकाल्ने तरिका त सोचिरहेको छैन। अब यस्तै मुक्तक लेख्ने कुनै कार्यक्रममा लाइभहरूमा बोलाउँछन् अनि सहभागी हुन सकिन्छ। लाइभ कार्यक्रम भन्नु त लेखेर यतिकै राख्न पनि सकियो। लाइभ कार्यक्रम भनेको चाहिँ अहिले फेसबुकहरूमा भइरहेको कार्यक्रम भइरहेको छ नि। हजुर, त्यसमा बोलाउँछन् अनि जान हुन्छ। त्यो अहिले चाहिँ यो विज्ञान प्रविधिमा आएको परिवर्तन, यो उपलब्धिले गर्दा चाहिँ पहिले जस्तो कार्यक्रममै आयोजना गर्ने, सबैजना एकै ठाउँमा जम्मा हुने होइन, त्यस्तै हुन नसके पनि अझ त्योभन्दा बढी प्रभावकारी त रेकर्ड पनि भइरहन्छ फेसबुकमा, त सधैँ जहिले पनि अरू बेला नि हेर्न मिल्यो। त्यसले गर्दा कस्तो भइरहेछ महसुस, त्यसको प्रभाव कस्तो लाग्छ? अब एकै ठाउँ सबै जम्मा भएर कार्यक्रम सञ्चालन गर्दा सबैसँग प्रत्यक्ष भेट हुन पाइन्छ, कुराकानी हुन्छन् मुक्तकको बारेमा, यताउता सुन्न पनि सकिन्छ। अब यस्तो यो लकडाउनले गर्दाखेरि मुक्त कार्यक्रम लाइभ आउँदा अब सुनिन्छ, अब त्यति धेरै सुन्न पनि नसकिने रहेछ। हुन्छ अध्यक्षजी, तपाईँको मुक्तक सुन्यौं, तपाईँसँग कुराकानी गर्यौं, अब चाहिँ तपाईँसँग छुट्टिन्छौँ है त ल। हस् त, धन्यवाद। हस्, धन्यवाद। सुन्नुभयो बुटवलकी साथी अध्यक्षा भूषालसँग गरिएको कुराकानी। उहाँको 15वटा मुक्तक पनि सुन्यौं अनि उहाँसँग गरिएको उहाँको केही अरू विषयको कुराकानी पनि सुन्यौं।
बहकिने मनको अन्तिममा आइसकेका छौँ। अब चाहिँ बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ बहकिने मनको फेसबुक पेजमा पनि हामी लाइभ गर्छौँ कार्यक्रम। युट्युबमा पनि बहकिने मन नामकै युट्युब च्यानल छ, त्यहाँबाट पनि हामी यो कार्यक्रम गर्छौँ। र अब चाहिँ आजको श्रृङ्खलामा सबैलाई धन्यवाद यतिन्जेल सँगै बस्नुहुने साथीहरूलाई। अर्को श्रृङ्खलामा भेट्ने कुरा गर्दै यो श्रृङ्खलाबाट चाहिँ प्रविधिबाट साथ दिने कुमार परियारलाई कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।